हुनु हुन्छ गुरु सालाई आजको यस कार्यक्रमका अध्यक्ष श्री श्री कुमार राणा मगरजी साथै देश तथा विदेशबाट जोडिनु भएका तपाईँ सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत र यहाँ अभिवादन गर्न चाहन्छु म प्रिन्सा कार्की सुनिन्छु घर नबल प्रासी बसाई काठमाडौँ लाम मगर र लामो समयदेखि आफू पनि स्वस्थ बनाउँ र अरूलाई पनि स्वस्थ बनाउँदै अरू आफू पनि स्वस्थ बनाउँ र अरूलाई पनि स्वस्थ बनाउँदै अगाडि बढौँ भन्ने अभियानमा निरन्तर लागिरहेको छु आजको मेरो सेसन रहेको छ कसरी बिएचएमबाट चाहिँ एक्स्ट्रा इन्कम कमाउने एक्स्ट्रा इन्कम कसरी जेनेरेट गर्ने आजको मेरो सेसन रहेको छ पक्कै पनि यहाँले मलाई 40-45 मिनटसम्म साथ दिनुहुनेछ भन्ने मैले पनि आशा लिएको छु र मेरो सेसनलाई अगाडि बढाउन चाहन्छु कसैले मोमबत्ती बलेको देख्नुहुन्छ कसैले मोमबत्ती जलेको देख्छन् कसैले मोमबत्ती पग्लेको देख्छन् जसले जसरी देखे पनि उसले आफ्नो तल अँध्यारो बनाएर पनि अरूलाई उज्यालो दिइरहेको हुन्छ कतै तपाईँ पनि अरूको खुसीको लागि अरूको सपना पुरा गर्नको लागि अरूको इच्छा र चाहना पुरा गर्नको लागि तपाईँले आफ्नो सपनालाई आफ्नो चाहनालाई आफ्नो विभिन्न आफ्नो सपनाहरूलाई तपाईँले अँध्यारोमा बनाएर अरूको खुसीको लागि अरूको सपनाको लागि भौतारेर हिँड्नु त भएको छैन तपाईँले आफैले आफूलाई प्रश्न गर्न जरुरी छ त्यो मोमबत्तीको मुनिको अँध्यारोलाई पनि उज्यालो बनाउन सकिन्थ्यो तर हामीले कहिले पनि सोचेनौँ कसरी बनाउने भनेर यदि तपाईँहरूलाई यसको एन्सर थाहा छ भने यो सेसनको अन्तिममा त्यसको एन्सर हजुरहरूले मलाई भन्नुहोस् न मैले पुरस्कारको व्यवस्था पनि राखेको छु है होइन भने चाहिँ म यसको अन्तिममा हजुरहरूलाई भन्ने छु यो हामीले चाहिँ खालि अरूको बारेमा सोच्यौँ अरूको बारेमा हेऱ्यौँ र हामीले आफूले आफूलाई कहिले पनि आफ्नो भित्र के क्षमता छ त भनेर आफूले आफूलाई कहिले पनि सोचेनौँ हामीले अरूको घरमा झाँक्यौँ अरूको बारेमा झाँक्यौँ तर हामीले आफ्नो आफ्नो बारेमा कहिले पनि सोचेनौँ आफ्नो भित्र के क्षमता छ भनेर कहिले पनि आफूले आफूलाई चाहिँ झाँकेन त्यही भएर तपाईँले आज आफूले आफूलाई प्रश्न गर्न जरुरी छ के तपाईँले अहिले गरिरहनु भएको कामबाट तपाईँ खुसी हुनुहुन्छ के अहिले तपाईँले गरिरहनु भएको काम आफ्नै मर्जी र इच्छाले गर्नुभएको छ अथवा तपाईँले आफ्नो बाबा आमाको खुसीको लागि आफ्नो आफन्तको खुसीको लागि गर्नुभएको छ तपाईँले आफूले आफूलाई प्रश्न गर्न जरुरी छ कि अहिले तपाईँले गरिरहनु भएको कामले तपाईँलाई अबको 5 वर्षमा कहाँ पुर्याउँछ सोच्नु भएको छ कहिले के तपाईँले अहिले गरिरहनु भएको कामबाट तपाईँको सपना पुरा हुन्छ के तपाईँले तपाईँले तपाईँको सन्तानलाई के उपहार छोडेर जानुहुन्छ तपाईँले ऋण छोडेर जानुहुन्छ आफ्नो आफ्नो सन्तानलाई तपाईँले घर जग्गा जमिन छोडेर जानुहुन्छ अथवा के छोडेर तपाईँले संसारबाट बिदा हुन्छ आफ्नो सन्तानको लागि के छोडेर जानुहुन्छ तपाईँको अगाडि तपाईँको अगाडि अतिरिक्त आमदानी गर्ने अवसर पाउँदा गुमाउनु भएको त छैन तपाईँले आफूले आफूलाई प्रश्न गर्नु जरुरी जब यो प्रश्नको तपाईँले उत्तर पाउनुहुन्छ तपाईँ सही ठाउँमा हुनुहुन्छ यदि तपाईँसँग यो प्रश्नको जवाब छैन भने तपाईँले साँच्चीकै सोच्न जरुरी छ तपाईँसँग यो प्रश्नको जवाब छैन भने तपाईँले अब चाहिँ सोच्नु जरुरी छ होइन भने तपाईँ हाम्रो जीवन चाहिँ यत्तिकै चलिरहेछ ठिकै छ बाँचिकै छ भन्दैमा हामीले जीवन चाहिँ अन्त्य गरिरहेको हुन्छ त्यही भएर यो आफूलाई प्रश्न गर्नु अब तपाईँ हाम्रा चाहना हाम्रा सपना पुरा गर्नको लागि तपाईँ हामीले गरिरहेको कामले सम्भव छ यदि छैन भने हामीले के गर्नु पर्दछ भने चाहिँ अतिरिक्त आमदानी गर्न जरुरी छ अतिरिक्त आमदानी अब कसलाई आवश्यकता पर्दछ त एउटा गृहिणीलाई आवश्यकता पर्दछ किनभने उहाँले श्रीमानले कमाएर ल्याएको घर चलाउनको लागि दिएको थोरै थोरै पैसाबाट उहाँले थोरै थोरै पैसाबाट जोगाएर आफ्ना आवश्यकताहरूलाई पुरा गरिरहनु भएको छ आफ्ना छोराछोरीका आवश्यकताहरूलाई पुरा गरिरहनु भएको छ
यदि भएको भए अति सहज हुन्थ्यो, अति राम्रो हुन्थ्यो होइन। त्यही भएर चाहिँ हाम्रो सबैलाई आवश्यकता छ, बच्चादेखि बुढासम्म सबैलाई इन्कमको आवश्यकता छ, एक्स्ट्रा इन्कमको आवश्यकता छ। त्यही भएर त्यसको लागि के गर्नु पर्छ भनेपछि अब अहिले गरिराख्नु भएको छ, जुन काम गरिराख्नु भएको छ नि हो, यो काम चाहिँ फेरि के भयो भने चाहिँ हामीले गर्दा मात्रै, यसरी दौडधुप गर्दा मात्रै तपाईँ हामीले चाहिँ यो इन्कम चाहिँ प्राप्त गर्ने भयो कि। अब यो दौडधुप नगर्दाखेरि, यो नधाउँदाखेरि पनि आउने सिस्टम बनाउनु पऱ्यो नि त होइन। हेर्नु रोजगारको लागि जानुभएको छ, दौडधुप गर्नुभएको छ, ओटी गर्नुभयो होला, अनि त्यसपछि नेपाल फर्केपछि के गर्नु भन्नुहोस् त, फेरि जिरो है। त्यही भएर यो जति पनि हामीले अहिले गरिरहेको छौँ एक्स्ट्रा इन्कमको लागि गरिरहेको छौँ, यो सबै एक्टिभ भयो कि एक्टिभ इन्कम। तपाईँले गरुन्जेल आयो, गर्न छोडेको दिनपछि फेरि के भयो त भनेपछि त्यो सबै सोर्सहरू रोक्यो कि। अनि तपाईँ भोलि गएर केही बिरानी पऱ्यो अथवा केही समस्या पऱ्यो, तपाईँले जागिर छोड्नु पऱ्यो, विदेशबाट आउनु पऱ्यो भने त्यो दिनमा के गर्नुहुन्छ हो, त्यसको लागि चाहिँ तपाईँले साँच्चीकै सोच्न जरुरी छ। अहिले जति पनि इन्कम गरिरहनु भएको छ, आफ्नो ठाउँमा स्वरोजगार हुनुहुन्छ, सबै त ठिक छ, सबै राम्रो छ। त्योभन्दा त्यो सँगै अब हामीले यस्तो राम्रो एउटा प्लेटफर्म जो चाहिँ तपाईँले यो अहिले गरिराखेकोलाई कन्टिन्यू दिँदै एक्स्ट्रा बचेको टाइममा, त्यही टाइममा तपाईँले चाहिँ त्यहाँ हामीले चाहिँ त्यो कुनै एउटा सिस्टम पायो भने गर्ने कि नगर्ने भन्नुहोस् कि, तपाईँ हामीले त्यो चाहिँ गर्न जरुरी छ। कसरी गर्ने त, यस्तो हामीलाई के प्लेटफर्म छ त भनेपछि हेर्नुहोस् त, सजिलो छ कि हाम्रो अतिरिक्त आमदानी कसरी गर्ने त भनेपछि, जस्ट तपाईँले के गर्नु पऱ्यो भने चाहिँ ब्रान्ड चेन्ज गर्नु हो कि। हिजोको दिनमा एबिसी कम्पनीबाट सामानहरू खरिद गर्नुहुन्थ्यो नि त, नर्मल डेली बेसका सामानहरू के पनि गर्नु पर्दैन, ठुलो कुरा केही पनि गर्नु पर्दैन हजुरहरूले। हिजोको दिनमा यही एबिसी ब्रान्डबाट तपाईँले डेली बेसका सामानहरू त्यो बिहान उठ्दाखेरि ब्रस गर्नुहुन्छ, नुहाउनुहुन्छ, चिया कफी पिउनुहुन्छ, अनि साबुन लगाउनुहुन्छ, तेल लगाउनुहुन्छ है, यही डेली बेसका सामानहरू कि। अब तपाईँले के गर्नु पऱ्यो कि त्यहीको ब्रान्ड चेन्ज गर्ने। हिजोको दिनमा तपाईँले युज गरेको सामान यो खर्च मात्रै भएको थियो, तपाईँले युज गर्नुभयो सक्थ्यो, त्यो खर्च मात्रै भएको थियो, कुनै लेखाजोखा पनि थिएन। अब तपाईँले यही सामानको ब्रान्ड होइन त, डेक्सन कम्पनीको ब्रान्ड चेन्ज गर्दा अब स्वास्थ्यको लागि त एकदमै राम्रो भयो। यो स्वास्थ्य त मेन यस्तो थिमै स्वास्थ्य हो, पहिलो भिजनै स्वस्थ बनाउने हो। यो स्वास्थ्यको लागि एकदमै राम्रो छ, 100% नेचुरल छ। तपाईँले तपाईँको भित्री सुन्दरतादेखि लिएर बाहिरी सुन्दरतालाई लामो समयसम्म जवान देखिन, लामो समयसम्म बाँच्नको लागि, निरोगी रोगी हुनुहुन्छ भने निरोगी भएर बाँच्नको लागि, निरोगी हुनुहुन्छ भने रोग लाग्न नदिनको लागि, अनि लामो समयसम्म सुन्दरता देखिनको लागि डेक्सन कम्पनीको सबै प्रडक्टहरू एकदमै 100% नेचुरल छ। अब यही सामान हेर्नुहोस् त, हिजोको दिनमा हामीले कति युज गऱ्यौँ अरूको, अरू कम्पनीको, अरू ब्रान्डको, यहीसम्म केही पनि रिटर्न नपाएन। तपाईँलाई कति फाइदा भयो, कति बेफाइदा भयो तपाईँ हामीलाई नै थाहा छ। तर हेर्नुहोस् त, डेक्सन कम्पनीको यही ब्रान्ड मात्रै चेन्ज गर्दाखेरि पनि तपाईँको प्रत्येक तपाईँले युज गरेको सामानको फोन भ्याल्यु कम्पनीले लेखाजोखा राख्दछ। यसको लागि चाहिँ तपाईँले के गर्नुपर्छ, 18 वर्ष पुगेको हुनुपर्छ र तपाईँले एउटा खाता खोल्नुपर्छ, किनभने एकछिन जति पनि सामानहरू किन्नुहुन्छ नि त्यसको त्यो त राख्नु पऱ्यो नि त। तपाईँले जम्मा पोइन्ट भ्याल्यु चाहिँ तपाईँले त्यहाँ आफ्नो खातामा जम्मा गर्नु पऱ्यो नि, तपाईँले बिलिङ गर्नु पऱ्यो नि त होइन कम्पनीबाट होइन। त्यही भएर चाहिँ तपाईँले एउटा जस्ट तपाईँले नायिका र दुईवटा फोटो ल्याएर तपाईँले आफ्नो खाता खोल्नुपर्छ र तपाईँले जति पनि एउटा सानो जिम हेर्नुहोस् न, एउटा चक्लेट खाएको पनि बेच्ने कम्पनीले तपाईँको त्यो जुन लेखाजोखा राख्छ। तपाईँले ब्रस हेर्नु, नेपालमा त अभाइलेबल छैन, विदेशबाट पनि जोडिनु भएको छ। तपाईँले एउटा ब्रस 3 महिनामा युज गरेको त फाल्नुहुन्छ नि त होइन। अब हेर्नु चाहिँ अब त्यो ब्रसको पनि तपाईँले बेच्ने कम्पनीको ब्रस किन्नुभयो नि, अब त्यो ब्रसको पनि तपाईँको लेखाजोखा राख्छ कि कम्पनीले। प्रत्येक सामान, प्रत्येक सानो सानो सामान हेर्नु त, लिपस्टिकको, टुथपेस्टको, या जति पनि सामानहरू छ नि, सबैको डेक्सन कम्पनी लेखाजोखा राख्छ र तपाईँले युज गरेको सामानको रोयल्टी चाहिँ हामी आफ्नैलाई के गर्छौँ भने चाहिँ रिटर्न ब्याक गर्छौँ कि। यता एबिसी कम्पनीको
सामान हामीले युज गर्दाखेरि यसको रोयल्टी चाहिँ उहाँको ब्रान्ड एम्बेसडर हिरो हिरोइनले दिनुहुन्छ भने यसको चाहिँ हामी जुनसुकै सामान सानो सानो सामान युज गरे पनि हामीले युज गरेको सामानको रोयल्टी चाहिँ हामी आफैले पाउँछौँ इन्भेस्टमेन्ट कम्पनीमा। त्यहाँदेखिको प्रत्येक हेर्नु त केही पनि दिनचर्या त हामीले केही पनि गर्नु परेन कि हामीले केही छोड्नु परेन कि यसको लागि केही छोड्नु परेन। यसरी गर्नु भएको छ तपाईँले जे गरिरहनु भएको छ जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ एउटा गृहिणीदेखि एउटा विद्यार्थी सबैले यो गर्न मिल्छ किनभने सधैँ गरिराखेकै चिजलाई ब्रान्ड चेन्ज गर्ने त भनेर मार्केट चेन्ज गर्ने मार्केट किन चेन्ज गर्ने भन्दाखेरि अहिलेको स्वास्थ्य सबैभन्दा पहिला कुरा स्वास्थ्यलाई ध्यान दिनु पऱ्यो नि त। अहिले जति पनि तपाईँ हामीले कमाएको पैसाको लगभग 70% चाहिँ तपाईँ हामीले स्वास्थ्यमा खर्च हुन्छ कि हामीले अब पसिनाको भएर खाइ नखाइ कमाएको हुन्छ नि तपाईँ हामीले सबै त्यो चाहिँ के हुन्छ 70%भन्दा बढीको बढी पैसा चाहिँ हामीले स्वास्थ्यमा लगानी गरिरहेको छौँ। त्यही भएर तपाईँ हेर्नुहोस् स्वास्थ्य बन्दै गर्दा पनि तपाईँ हामीले युज गरेको सामानको रोयल्टी हेर्नु तपाईँ हामी आफ्नो खाना पाउने कति राम्रो सिस्टम छ कि त्यही भएर हामीले सोचलाई परिवर्तन गर्नु जरुरी छ। जब हामीले सोचलाई परिवर्तन गर्नु परिवर्तन गरिन्छ नि तब हाम्रो जीवन परिवर्तन हुन्छ। तपाईँ हामीले सोचलाई परिवर्तन गर्नुहुन्छ भने यो तपाईँ हामी किन्नलाई यो गृहिणी भए पनि हिजोको दिनमा यो सामान किनेकै थियौँ विद्यार्थी भए पनि किनेर ल्याएकै थियौँ अथवा बच्चा वृद्ध सबैले किनेर ल्याएको थियौँ नि त होइन यो सामानहरू। अब जस्ट ब्रान्ड चेन्ज गर्दाखेरि अब के भयो भने चाहिँ गेट सेन्टर ठाउँ ठाउँमा स्टपिस हुन्छ त्यहाँ गएर आफ्नो कोड नम्बर दिनु हो यो सामानहरू किन्नु हो यो सामान चाहिँ कसले किन्नुहुन्छ नि त्यसको रोयल्टी चाहिँ तपाईँ आफूले खान पाउनुहुन्छ विद्यार्थी हुनुहुन्छ अथवा तपाईँ जुनसुकै फिल्डमा हुनुहुन्छ कसरी गर्ने भन्दा अब जसरी ब्रान्ड तपाईँले चेन्ज गर्नुभयो नि हो अब तपाईँले ब्रान्ड चेन्ज गर्दा तपाईँले के बेनिफिट पाउनुभयो तपाईँलाई के राम्रो लाग्यो तपाईँलाई स्वास्थ्यमा बेनिफिट पाउनुभयो अथवा तपाईँलाई के चाहिँ राम्रो लाग्यो तपाईँले जे युज गर्नुभएको छ त्यसको बारेमा चाहिँ अब के गर्नुहुन्छ केभन्दा धेरै सेयर गर्नुहुन्छ। तपाईँ हामीले विज्ञापन हो कि विज्ञापनकर्ता तपाईँ हामी नै हो यहाँ कुनै पनि टेलिभिजन पत्र पत्रिकामा आउँदैन कि यो चाहिँ हामीले आफैले भोगेर आफैले खाएको फिलिङ चाहिँ हामीले कसलाई सेयर गर्ने भन्दाखेरि यही साथी सर्कललाई हिजोको दिनमा अरू अरू कुराको बारेमा सेयर गर्यो भने आज यही हामीले खाएको यो साबुन यस्तो गर्दो रहेछ टुटेको किनभने समस्या अहिले सबैलाई छ कि समस्या अहिले सबैलाई छ एक्स्ट्रा इन्कम सबैलाई गर्न मन लागेको छ भनेपछि तपाईँले आफूले पाएको बेनिफिट सेयर गरौँ हिजोको दिनमा अरू अरू चिज कुरा कुराको सेयर गर्दा पनि त भएको थियो नि होइन अहिलेको स्कुलको केही पनि हामीले बेनिफिट पाएको छैन हामीलाई कतिले राम्रो भने कतिले नराम्रो भने होइन हिजोको दिनमा सेयर गरौँ नि त हो आज चाहिँ राम्रो चिज सेयर गरौँ तपाईँले पाउनुभएको स्वास्थ्य बेनिफिट तपाईँको साथीलाई सेयर गर्नु तपाईँको आफ्नो रिलेटिभहरूलाई सेयर गर्नु किनभने स्वास्थ्यमा समस्या सबैको हुन्छ तपाईँको एउटा स्वास्थ्य बचाउँदै तपाईँले एउटा इन्कम पनि गर्न सक्नुहुन्छ भन्ने कुराहरू सेयर गरौँ साथीलाई सेयर गरौँ नजिका छिमेकीहरूलाई सेयर गरौँ कहीँ कहीँ जानु पर्दैन तपाईँले आफ्नो सामाजिक सञ्जाल मार्फत फोन मार्फत अहिले यति धेरै सामाजिक सञ्जालहरू छन् होइन यति धेरै हामीलाई सजिलो भएको छ नि त होइन तपाईँले सबैलाई धेरै कुरा गर्नुपर्छ भन्ने छैन कि विभिन्न माध्यमहरू छन् त्यो विभिन्न माध्यमहरू प्रयोग गरौँ नचाहिने नचाहिने चिजहरूमा धेरै त्यो आफ्नो टाइमलाई खर्च नगरौँ त्यही वर्षको टाइम चाहिँ हाम्रो साथीलाई छरछिमेकीलाई तपाईँले पाएको बेनिफिट सेयर गरौँ हामीले पाएको बेनिफिट यसमा धेरै केही यसमा एक्सन भनेकै तपाईँ काम गर्ने भनेकै सेयर गर्ने हुन्थ्यो तपाईँ फोन मार्फत हुन्छ यो जुम मार्फत हुन्छ अब अहिले त वाट्सएप छ तपाईँको भाइबर इमोदेखि लिएर अहिले यति धेरै सामाजिक सञ्जालहरू छन् कि अब आफूले पाएको बेनिफिट चाहिँ जति सक्दो सेयर गर्नु जति सक्दो सेयर गर्नु तपाईँलाई राम्रो लाग्यो तपाईँको साथीलाई राम्रो तपाईँले साथीलाई भन्नुभयो साथीलाई राम्रो लाग्यो अर्कोलाई भन्छ अर्कोले अर्कोले फ्रेन्डको पनि फेरि सेम हुन्छ नि त हो तिनीहरूलाई उनीहरूले भन्छ फेरि रिलेटिभको पनि त्यो अर्को रिलेटिभ हुन्छ नि त हो उनीहरूले उनीहरूलाई भन्छ यो चाहिँ एकले दुई दुईले चार एक काम दुई काम मैदान हो कि यो हजुरलाई राम्रो लागेको सेयर गर्नु नि एक काम अर्कोले अर्कोलाई अर्कोले अर्कोलाई सेयर हुन्छ त एक काम दुई काम मैदान हुन्छ कि
Kita
Madam G, hello madam. Hajurko voice ali sano sunirako cha. Hajur earphone bata bolnu bhayo ra? Earphone bata ta haina cha. Ali sano sunirahanu bhayo cha tei yaha message aira cha tei bhayo ra. Hajur yadi ali thulo garna milcha bhane chai bhanne kura. Aku tuh soal gue nih, itu ojolan mati tuh ya, bola ani mati dan sebagainya. Macam, papain lagi, dobar, papain lagi, kogera, ya mati jangan ini. Ya tuh papain jadi Ami use gara sih, itu suhu itu ya. Tapi brand name itu, lihat sih, jual sama use gara sih, itu brand name itu, tapi bondu gara. Itu banyak sih, itu ramu sih kan tuh. Tapi jangan use, des di des mau use gara. Macam gitu kan ya deh. Itu income generate gara absen tapi, tapi Nepal mau nggak, tapi beres gara mau use. 40 bosan tuh umur mau apa nih? Tapi hari di des sih mau apa? Kita bani. Mau main power sih ini, kerja gara sih, ya. Tapi baru mulai, kali kan itu duka laksa nih. 40-45 Sorry ceng, mau di santan kolai sih, tapi suka hein. Jos, aku security kolai sih, mau. Kiri warna soksi mau di itu, otik bau tadi itu kan macam, jauh dari sistem pain. Sekarang mau di istilah continuing mau di, sabtu itu kore, ada job buat itu plus. Khusus ke samai main, itu ting lagi mau ini sakti dari lagi. Nanti seperti itu, nabo boleh kita sakti dari lagi. Akon tolai, istri clear gak deh maupun aja, tapi yang kita ambil inform gak nih dapat sih. Sebaru itu ferry mau di ferry juga, nanti abis jung mau di kam gari dapat sih. Oh, mau di gari kok kam, mau di gari kok tu post, tu mau di tu position, mau di jadi kan inform gak sih. Oh, tuh sih mau di ferry juga, nanti santan lagi jani gak sih. Jadi kok di mana mau di akon kam tolai, boleh tarik tuh sih mani sih. Abah ini mau di jung kam gari dapat sih. Abah tuh santan lagi mani security minimum gak sih. Kini nanti mau di justru ferry चाहिँ खानाको लागि के सिनाको लागि भुतारिनु पर्दैन कि मेरो सन्तानले के हो त्यसको लागि चाहिँ म गरिराखेको छु हैन भने जग्गा जमिन भनेको हेर्नु न
हजुरको आमा बाबाले पनि जोड्नु भएको थियो मेरो आमा बाबाले पनि जोड्नु भएको थियो खोइ त काम दिएको काम दिएन नि उहाँहरूले आफ्नो आफ्नो लागि मात्रै कि उहाँहरूलाई साँच्चीकै रोग लाग्यो भने उहाँहरूलाई त्यो उपचार गर्न पनि पुग्दैन क्या सम्पत्तिले हो त्यही भएर चाहिँ हामीले हामीले आफ्नो स्वास्थ्यलाई जोगाउँदै एउटा प्यासिभ इन्कम त्यही माथि फेरि सन्तानलाई पनि हस्तान्तरण हुने सिस्टम यस्तो राम्रो सिस्टममा छौँ साँच्चीकै तपाईँ हामीले चाहिँ बुझेर अगाडि बढौँ सबैको लागि हो मेरो मात्रै लागि होइन तपाईँको मात्र मात्र लागि होइन सबैको लागि हो त्यही भएर तपाईँले जति सक्दो यसलाई चाहिँ बुझेर अगाडि बढौँ आफ्नो साथीभाइलाई सेयर गरौँ यसले चाहिँ एउटा के हुन्छ भने चाहिँ प्यासिभ इन्कम तपाईँ काम नगर्दा तपाईँ सुतेको बेलामा पनि तपाईँलाई इन्कम आइरहेको हुन्छ त्यसमा चाहिँ प्यासिभ इन्कम हामी एक्टिभ इन्कम चाहिँ तपाईँ हामीले जागिर गर्दै गर्दाखेरि काम गर्दै गर्दाखेरि मात्रै आउने भयो छोडेको दिनमा सकियो होइन यो त एउटा सिस्टममा बाँधिएको यो सिस्टममा बाँधिएपछि तपाईँ तपाईँ हामीले एउटा टिम बिल्ड भएपछि तपाईँ हामीले काम नगर्दाको समयमा पनि तपाईँले आराम गरिराख्दाको समय पनि सुत्दाको समयमा पनि इन्कम जेनेरेट हुने सिस्टम चाहिँ त्यही भएर तपाईँ हामीले साँच्चीकै अब चाहिँ कति थाहा पाउनु भएको छ नि गर्न जरुरी छ होइन भने तपाईँको सन्तानले तपाईँलाई के भन् के भन्छन् भने नजिकैको छिमेकीले चाहिँ छिमेकी अङ्कल चाहिँ टाइम फ्रिडम सबै फाइनेन्सियल फ्रिडम देश विदेश घुम्ने हुनुहुन्छ र तपाईँका तपाईँले चाहिँ त्यो गर्नु भएन र तपाईँको सन्तानले तपाईँलाई के भन्दछन् त्यतिखेर तपाईँलाई थाहा हुन्छ कि कास तपाईँले पनि यो गरिदिएको भए बाबा मम्मी सायद म यसरी नै भुतारिनु पर्थेन होला एउटा जागिरको लागि भुतारिनु पर्थेन होला फलाना अङ्कलको छोराको जस्तो हुन्थ्यो होला पक्कै पनि भन्दैछु त्यही भएर चाहिँ अहिलेको 21औँ शताब्दीको लागि एकदमै लेटेस्ट एकदमै राम्रो बिजनेस छ त्यही भएर तपाईँ हामीले बुझेर अगाडि बढ्न जरुरी छ है अब हेर्नु चाहिँ यो सबै यो थाहा पनि हुन्छ होइन सबै थोक अब त्यो कुरा सुन्दाखेरि गरम गरम पनि लाग्छ तर हामीसँग के हुन्छ के हुँदैन भने चाहिँ गोलै हुँदैन कि त्यो गोल नभएको यो जीवनमा गोल नभएको मान्छेलाई समयले यस्तोसँग गोल हानेर खाल्टोमा पुर्याइदिन्छ नि त्यतिखेर न हामीले त्यहीँ जिन्दगी अन्त्य गर्न सक्छौँ न त्यहाँबाट उठ्न सक्छौँ न त्यतिखेर तपाईँसँग साथी सर्कल हुन्छ न तपाईँसँग जोस जाँगर हुन्छ न तपाईँ न तपाईँलाई सहयोग गर्ने हातहरू हुन्छन् न तपाईँसँग उमेर हुन्छ के पनि हुँदैन क्या त्यतिखेर तपाईँ हामीले काश मैले त्यतिखेर मैले सुनेको टाइममा मैले गरेको भए आज मेरो यो दिन आउँदैन थियो भनेर आत्मा ग्लानी गर्नु बाहेक के पनि हुँदैन त्यही भएर साँच्चीकै तपाईँ हामी सफल हुन्छ तपाईँ हामीले प्यासिभ इन्कम बनाउनु छ तपाईँ हामीले देशबाट एउटा राम्रो इन्कम जेनेरेट गर्नु छ भने चाहिँ तपाईँ हामीसँग गोल हुन जरुरी छ अबको तपाईँ अबको 5 वर्षमा तपाईँले के गर्नु के गर्ने देशबाट कति इन्कम कमाउन चाहनुहुन्छ तपाईँसँग निश्चित गोल हुनुहुन्छ कोही व्यक्ति हामीलाई कस्तो सबै थोक भएको जस्तो सक्षम जस्तो लाग्छ नि त्यो मान्छे किन कुनै पनि काममा सफल हुँदैन भने कि उसँग धैर्य त हुँदैन कि कामलाई चेन्ज गरिहाल्छ कि टिप्नै सक्दैन कि त्यो मान्छे छ महिना वर्ष दिन गर्छ अनि त्यसपछि है यहाँबाट हुँदैन फेरि अर्कोमा हान्छ फेरि 6 महिना वर्ष दिन गर्छ फेरि है यहाँबाट त हुने हुँदैन रहेछ भने फेरि अर्कोमा हान्नु खोज्छ त्यही भएर तपाईँ हामीसँग निश्चित गोल हुनु जरुरी तपाईँको अबको 5 वर्षमा अबको 10 वर्षमा तपाईँ के बन्न चाहनुहुन्छ के गर्न चाहनुहुन्छ कुनै कुरालाई सम्पन्न गर्ने लक्ष्य लिनुभएपछि नि त्यसलाई छिरिक असफलताका कारण नछोड्नु हाम्रो चाहिँ के बानी छ भने काम त गर्छौँ जोसिएर गर्छौँ अलि दिन गर्छौँ अब अलि दिन तपाईँले अब यहाँ सुन्नुभयो अनि त्यसपछि भन्न जानुभयो अब तपाईँलाई विश्वास गर्दैन नि त मान्छेले सुरुमा तपाईँ हामीले विश्वास गरेको छौँ है यो डिएक्सन यस्तै हो भन्ला कतिले ए यस्ता त कति आए कति बजारमा भन्ला अनेक थरी भन्ला हामीले चाहिँ हो कि भनेर अब हामी आफै डाउटमा पर्छौँ कि त्यही भएर जुन कुरा एकदम जुन कुरा सम्पन्न गर्ने लक्ष्य लिनुभएको छ विश्वका सफल व्यक्तिहरू जसले पटक पटक हारेर पनि आफ्नो लक्ष्यबाट सृष्टिलाई दिएन कहु पटक टुटिए छरियो तर लक्ष्यबाट हटेन त्यही मान्छे के भयो सफल भयो
सफल पाको विषयमा पुरो एउटा कथा भन्न चाहन्छु कथा जोड्न चाहन्छु एकजना खानी सुन व्यापारी सुन खानी सञ्चालक हुन्छ होइन उसले चाहिँ के गर्छ भने चाहिँ उसलाई लाग्छ कि सजिलै यो खानीबाट चाहिँ सुन प्राप्त हुन्छ उसले खन्न सुरु गर्छ आज खन्छ भोलि खन्छ पर्सि खन्छ हेर्दैन सुन वर्ष दिन भयो खन्न थालेको भेट्दैन डेढ वर्ष भयो खन्न थालेको भेट्दैन उसले हरेस खान्छ उसलाई बिद्दार लाग्छ अब हुँदैन यहाँबाट अब सुन प्राप्त हुँदैन उसले हरेस खान्छ आत्तिर अब के गर्छ भने चाहिँ उसले सुन त्यो खानी अर्कैलाई बेचिदिन्छ अनि अर्को जुन नयाँ जुन त्यो नयाँ सञ्चालकले हुन्छ नि अनि त्यहीँबाट फेरि खन्न सुरु गर्छ कि तर पुरानोले के भन्छ भने त्यहाँबाट नखन्नु त्यहाँ बेकारमा त्यहाँ खन्नु तिम्रो समय मात्रै बर्बाद हुने हो बरु अर्को ठाउँमा खन्यो भने सायद पाउन सक्छौ तर त्यो नयाँ सुन त्यो खानी व्यापारीले सुन्दैन उसको कुरा सुन्दैन त्यहीँबाट खन्न सुरु गर्छ र केही मिटर खन्दाखेरि उसले सुन प्राप्त गर्छ त्यही भएर यदि तपाईँको जीवनको सुन पनि केही मिटर पर छ कि हतोत्साहित नहुनु किनभने सानो असफलताले तपाईँ हतोत्साहित नहुनु के थाहा तपाईँलाई सफलताले केही मिटर पर पुरेर बसेको छ कि र त्यही व्यक्तिको पछाडि लाग्नु जो चाहिँ त्यो क्षेत्रमा सफल हुनुहुन्छ कि अघि हेर्नु त त्यो त्यो पहिलो व्यापारीले उसलाई दोस्रोलाई त्यहाँ त्यहाँ नखन नखन रुपियाँभन्दा अर्कोमा खोल्यो भने तिमीले प्राप्त गर्न सक्छौ भने किनभने ऊ सफल असफल भयो नि त हो यो फिल्डमा तपाईँलाई पनि भन्न सक्यो है यो देख्छौँ छिट्दैन यो कम्पनी छिट्दैन त्यो भन्दा त अर्को छिटो हामीले इन्कम गर्न सकिन्छ त्यहाँबाट छिटो हाम्रो सपनाहरू पुरा गर्न सकिन्छ यहाँ त ए कहिले हो कहिले भनेर भन्न त्यही भएर चाहिँ तपाईँ त्यस्तो व्यक्तिको पछाडि लाग्नु यो काममा सफल हुनुहुन्छ त्यस्तो उद्देश्य चाहिँ एक तपाईँ हामीले सफल व्यक्तिको पछाडि लाग्नु पऱ्यो जो यसमा हामी चाहिँ धेरै वर्षसम्म बिताइसक्नु भएको छ र तपाईँले थोरै असफलताको कारण तपाईँले गरिरहेको कामबाट हात टक्क क्यार नजाने त्यो खास तपाईँलाई अलिक पर सफलताले पुरेर बसेको हुन्छ सफल त्यही व्यक्ति बन्छ जसले चाहिँ आफ्नो लक्ष्य अबको अबको पाँच वर्ष अबको सात वर्षपछि तपाईँ के बन्न चाहनुहुन्छ कति इन्कम गर्न चाहनुहुन्छ त्यो लक्ष्य लिनु ट्रेनिङहरूमा सामेल हुनु आफ्नो अफलाइनहरूसँग सल्लाह गर्नु साँच्चीकै तपाईँ हामीले जे सपना निश्चित गोल हुनु जरुरी छ र हतोत्साहित हुनु पर्ने यता हुनु पर्यो विश्वास हुनु पर्यो र त्यो गर्नु सक्नु पर्यो टिक्न सक्नु पर्यो भन्दै आजको सेसन चाहिँ लगभग मेरो अन्त्य भएको छ यहाँदेखि सुनेर साथ दिनुभयो धेरै धेरै धन्यवाद र आज मैले अघि भनेको थिएँ हजुरहरूलाई त्यो मोमबत्तीको बारेमा मोमबत्तीले आफूले आफू मुनि अध्यारो राखेर पनि अरूलाई उज्यालो दिन्छ हो त्यसमा चाहिँ अब त्यो मोमबत्तीको बत्तीलाई पनि उज्यालो बनाउन सकिन्थ्यो मुनिलाई त्यो मोमबत्तीको मुनिलाई पनि उज्यालो बनाउन सकिन्थ्यो कसरी हजुरहरूले एन्सर मैले लेख्नु भनेको थिएँ कतिजना लेख्नुभयो जसले सही एन्सर दिनुभएको छ नि हालै मैले पुरस्कार पनि राखेको छु भन्दै स्वस्थ रहनुहोस् व्यस्त रहनुहोस् खुसी रहनुहोस् भन्दै मेरो आजको सेसन चाहिँ यहीँ अन्त्य भएको घोषणा गर्दछु हस् त धन्यवाद।